तेरौं नगरसभा 2081 पहिलो बैठक आज मिति 2081 को असार 7 गते निर्धारित समय स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 बर्मोजिम र लुम्बिनी प्रदेश सरकार नगरसभा कार्य सञ्चालन ऐन 2076 को दफा 7 बर्मोजिम बैठक को प्रारम्भ भएको सभा सदस्यज्यूहरूलाई जानकारी गराउँदछु। सर्वप्रथम त आज यो सभा जुन दिनमा हामी गरिराखेका छौँ नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रक्रियामा छौँ, आज विश्व योग दिवस, ध्यान योग दिवस, स्वास्थ्य रहने र एउटा खालको निरोगी भन्ने योग दिवसको उपलक्ष्यमा सम्पूर्ण सभा सदस्यज्यूहरू तथा यहाँ नेपालमा रहे अवस्थित सम्पूर्ण नेपालीहरू र देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूमा हार्दिक स्वागत तथा धन्यवाद दिँदै आजको यो नगरसभा सुचारू भएको जानकारी गर्दछु। यस राजापुर नगरपालिकाको स्थानीय सरकार को आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम 2081-82 सम्मानित यस राजापुर नगरसभाको पेश गर्न नगर उपप्रमुख श्री मनकला कुमारी चौधरीज्यूलाई अनुमति दिनछु। धन्यवाद। राजापुर नगरपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्ने अवसर प्राप्त गरेको छु। यस 13 गरिमामय नगरसभामा राजनैतिक परिवर्तनको लागि जनयुद्ध जनआन्दोलनका विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र घाइते हुनुभएका योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको संविधान बमोजिम मुलुकमा सङ्घीयता संस्थागत भएको छ। नेपाललाई अनेकौँ आवरोह अवरोह र लामो एकात्मक शासन प्रणाली पश्चात सङ्घीय प्रणालीको अवलम्बन गरेको छ। मुलुकको दिगो शान्ति सुशासन विकास र समृद्धका लागि सङ्घीयताको सफल कार्यान्वयन नै हाम्रो निशाना हो। संविधानले परिकल्पना गरेका संरचनाहरू स्थापना र क्रियाशील हुँदै गएका छन्। संविधानले व्यवस्था गरेका नागरिकका मौलिक हकहरू प्रचलन गराउनुपर्ने विषय सबै सरकारका दायित्वका रूपमा रहेका छन्। राजनीतिक आन्दोलनले पूर्णता पाइसकेको अवस्थामा अब जनताको आर्थिक समृद्धि हासिल गर्ने राष्ट्रिय अभियानमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले निर्वाचित गरेका कार्यपालिका र वडा समितिका जनप्रतिनिधिहरूको सम्मान र गरिमाप्रति नगरसभा सचेत छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रबन्ध गरे अनुरूप कार्यपालिका र वडा समितिका अधिकार र कर्तव्यको पालना गर्ने र गराउने कुरामा नगर सरकार सदा सजग रहनेछ। विद्यालयको भौतिक संरचनामा सुधार गर्ने, सबै विद्यालयमा क्रमशः इन्टरनेटको सुविधा पुर्याउने कार्य विशेष प्राथमिकतामा राखिनेछ। विद्यालयमा विद्यार्थी सङ्ख्याका आधारमा अत्यधिक विद्यार्थी भएका विद्यालयमा शिक्षकको दरबन्दी वृद्धि गर्नु अत्यावश्यक देखिन्छ। शिक्षकको स्थायी दरबन्दी न्यून भएका कारण तत्कालीन समस्यालाई निराकरण गर्न न्यून आन्तरिक आय भएको यस नगरपालिकाले नगर शिक्षक व्यवस्थापन गर्दा विकासका अन्य क्षेत्रलाई ठुलो मात्रामा ओगट्न नसकेको टिटो सत्य यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। बालबालिकाले विद्यालय छाड्ने कारणको अनुसन्धान गरी शैक्षिक सुधार कार्यक्रम सञ्चालन गर्ने र बालमैत्री स्थानीय शासन नगरपालिकाको रूपमा विकास गर्न अन्य विकास साझेदार निकायसँग हातेमालो गर्दै शैक्षिक तथा बालबालिकाको क्षेत्रमा कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम तयार गर्न निम्न प्राथमिकता क्षेत्र टोकेको छु। साथै वडा स्तरबाट योजना तर्जुमा गर्दा समेत देहाअनुसारका प्राथमिकताका आधारमा तर्जुमा गर्न निर्देशन गरेको छु। आर्थिक विकास तथा गरिबी निवारणका प्रत्यक्ष योगदान पुर्याउने योजना, उत्पादनमूलक र छिटो प्रतिफल दिने योजना,
राजस्व परिचालन र आन्तरिक आयमा उल्लेख्य योगदान पुर्याउने योजना, सेवा प्रवाह संस्थागत क्षमता अभिवृद्धि र सुशासनमा योगदान पुर्याउने योजना, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिताको अभिवृद्धि गर्ने योजना, लैङ्गिक समानता सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने योजना, दिगो विकास वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने योजना, स्थान विशेषको संस्कृति पहिचान प्रवर्धन गर्ने योजना, लक्षित वर्गका जीविकोपार्जनमा सघाउ पुर्याउने योजना, नगर कार्यपालिकाको विषयगत समितिको सुझाव र निर्देशन, नगरपालिकाले आवश्यक देखेका विविध विषयहरू, राजापुर नगरपालिका सामाजिक विकास आर्थिक विकास र भौतिक पूर्वाधार क्षेत्रको विकास लगायत सबै क्षेत्रको विकासलाई सन्तुलित रूपमा अगाडि बढाउन यस आर्थिक वर्षमा निम्न बमोजिमका नीति तथा कार्यक्रम अवलम्बन गरिनेछ। आर्थिक विकास नीति, कृषि तथा सहकारी नीतिमा कृषिमा लगानी जनताको आम्दानी सङ्घीय सरकारको भू उपयोग नीति अनुसरण गर्दै स्थानीय भू उपयोग योजनाले परिचालन गरेका कृषि उत्पादन क्षेत्रमा विशेष कार्यक्रमहरू सञ्चालन गरी निर्वाहमुखी कृषि प्रणालीलाई कर्मश रूपान्तरण गरेर व्यावसायिक कृषि प्रणालीको विकासमा लागि कृषकलाई प्रोत्साहन गर्न आवश्यक अनुदान दिने नीति अवलम्बन गरिनेछ। कृषि क्षेत्रमा जोन सुपर जोन पकेट तथा विशेष क्षेत्रहरू विस्तार र कार्यान्वयन गरिनेछ। नगर क्षेत्रभित्रका कृषि व्यवसायलाई मर्यादित र व्यवस्थित गर्न एक घर एक करेसाबाली घर पाँच बिरुवा नीति लिइनेछ। यस क्षेत्रमा उत्पादन हुने दुधको बजारीकरणका लागि स्थापित दुध चिस्यान केन्द्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। दुग्ध प्रशोधन गरी दुग्धजन्य परिकार बनाउनलाई विशेष प्राथमिकता दिइनेछ। पशुपालन कृषकलाई आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउनुका साथै घाँस उत्पादनका लागि पकेट क्षेत्रहरू विकास गरिनेछ। मासुको शुद्धता र मासु पसलको व्यवस्थापनका लागि उत्पादनमा आधारित अनुदानका साथै अनुगमन कार्यलाई समेत प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगर क्षेत्रभित्र पालन गरिएका पशुहरूमा नस्ल सुधार गर्न कृत्रिम गर्भधान तथा प्राकृतिक गर्भधान कार्यक्रम विस्तार गरिनेछ। स्वच्छ तथा स्वस्थकर पशुजन्य पदार्थ उत्पादनमा जोड दिनु, पशुपन्छीको गोठखोर सुधार गर्न जोड दिइनेछ र महिलालाई प्राथमिकतामा राखिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रममा पशुपालन गर्न चाहने महिलाहरूलाई 70% सहभागिता गराइनेछ। नगर प्रमुख उद्यमशीलता आय आर्जन तथा शिव विकास कार्यक्रम सञ्चालन गरिनेछ र 50% महिला उद्यमी उत्पादन गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल भारत सीमामा जङ्गली जनावरबाट किसानको बाली नाली बचाउन उज्यालो सीमा सुरक्षा कार्यक्रमका साथै विद्युतीय तारबारलाई निरन्तरता दिइनेछ। कृषकहरूको बालीको सुरक्षाको लागि बाली बिमा ऐन र कार्यविधि बनाई कार्यक्रम लागू गरिनेछ। व्यावसायिक कृषि प्रवर्धनका लागि जग्गा लिजमा लिए नगरस्तरीय कृषि फर्म सञ्चालनमा ल्याइनेछ। उत्पादित कृषि सामग्रीको उचित मूल्य र बजारको लागि एक एम्बुलेन्सको व्यवस्था गरिनेछ। नगरपालिकाको कार्यक्षेत्रभित्र रहेको सहकारीहरूलाई समय सापेक्ष सहकारीका पदाधिकारी सदस्य व्यवस्थापकलाई कर्जा व्यवस्थापन तथा कोपोमिस लगायतका तालिम सञ्चालन गरी क्षमता अभिवृद्धि र अभिलेखीकरण गरिनेछ। एक सहकारी एक उत्पादन नीति लिइनेछ। स्थानीय बजारमा रहेका दुग्धजन्य वस्तुहरूको सङ्कलन गरी दुग्धजन्य वस्तुबाट बन्ने परिकारहरूको विविधीकरण गरी बजारीकरणका लागि प्रोत्साहन गरिनेछ। राजापुर समृद्धका आधार कृषि पर्यटन विकास र पूर्वाधार कृषि गुरु योजना निर्माण गरिनेछ। कृषि सहकारीको पूर्वाधार राजापुर नगरपालिकाको डरिलो आधार पिपिपी मोडल विकासका आधारशिलाहरू तयार गरिनेछ। स्रोत व्यवस्थापनलाई वैज्ञानिक यथार्थ परक र व्यवस्थित गर्न कम्प्युटरीकृत कम्प्युटर सफ्टवेयरको प्रयोगबाट डाटाबेसका आधारमा कर शुल्क सङ्कलन कार्यलाई थप प्रभावकारी बनाइनेछ। कर शुल्क सङ्कलन कार्यलाई प्रभावकारी बनाउन भौतिक सुविधा सम्पन्न स्थान र दक्ष जनशक्तिको परिचालन गर्नुका साथै कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धिमा समेत विशेष ध्यान दिइनेछ।
उपभोक्ता समिति मार्फत सञ्चालन हुने कुनै पनि योजनाहरूको सम्झौता गर्नु अगावै उपभोक्ता समितिका पदाधिकारीहरूले नगरपालिकालाई बुझाउनुपर्ने कर शुल्क दस्तुर चुक्ता गर्न अनिवार्य गरिनेछ। वित्तीय स्रोत परिचालन र व्यवस्थापनमा निजी क्षेत्र र नागरिक समाजको सहभागिता र सहकार्यलाई बढाउँदै लगिनेछ। सम्पूर्ण करदातालाई स्वस्फूर्त रूपमा करको दायरामा ल्याई आफूले तिरेको करको उचित उपयोग भएको छ भन्ने अनुभूति दिलाइनेछ। नगरपालिकालाई नियमित र बढी कर तिर्ने करदातालाई सम्मान गर्ने परम्परालाई व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ। नगरपालिकाद्वारा गर्ने राजस्व सम्बन्धी निर्णय र आर्थिक कारोबारमा पारदर्शिता र सहभागिता प्रवर्धन गरिनेछ। वित्तीय अनुशासन कायम गर्न आन्तरिक नियन्त्रण प्रणालीलाई सक्षम बनाई वित्तीय सूचनाको अभिलेख र प्रतिवेदन प्रणालीलाई नियमित तथा व्यवस्थित गरिनेछ। नगरपालिकाको स्रोत साधन र सम्पत्तिको उच्चतम प्रयोग परिचालनद्वारा प्रशासनिक एवं अनुत्पादक खर्चमा नियन्त्रण गरी विकास कार्यमा गरिने पुँजीगत लगानीमा वृद्धि गर्दै लगिनेछ। नगरपालिकाले उठाउने कर दस्तुर तथा शुल्कलाई व्यवस्थित र पारदर्शी प्रभावकारी तुल्याउन आवश्यक अनुसार कार्यविधि निर्देशिका तयार गरी लागू गरिनेछ। स्रोत व्यवस्थापनलाई वैज्ञानिक यथार्थ परक र व्यवस्थित गर्न कम्प्युटर सफ्टवेयरको प्रयोगबाट डाटाबेसका आधारमा कर शुल्क सङ्कलन कार्यलाई थप प्रभावकारी बनाइनेछ। कर शुल्क सङ्कलन कार्यलाई प्रभावकारी बनाउन भौतिक सुविधा सम्पन्न स्थान र दक्ष जनशक्तिको परिचालन गर्नुका साथै कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धिमा समेत विशेष ध्यान दिइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने कुनै पनि योजनाहरूको सम्झौता गर्नु अगावै उपभोक्ता समितिका पदाधिकारीहरूले नगरपालिकालाई बुझाउनुपर्ने कर शुल्क दस्तुर चुक्ता गर्न अनिवार्य गरिनेछ। वित्तीय स्रोत परिचालन र व्यवस्थापनमा निजी क्षेत्र र नागरिक समाजको सहभागिता र सहकार्यलाई बढाउँदै लगिनेछ। सम्पूर्ण करदातालाई स्वस्फूर्त रूपमा करको दायरामा ल्याई आफूले तिरेको करको उचित उपयोग भएको छ भन्ने अनुभूति दिलाइनेछ। नगरपालिकालाई नियमित र बढी कर तिर्ने करदातालाई सम्मान गर्ने परम्परालाई व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ। नगरपालिकाद्वारा गर्ने राजस्व सम्बन्धी निर्णय र आर्थिक कारोबारमा पारदर्शिता र सहभागिता प्रवर्धन गरिनेछ। वित्तीय अनुशासन कायम गर्न आन्तरिक नियन्त्रण प्रणालीलाई सक्षम बनाई वित्तीय सूचनाको अभिलेख र प्रतिवेदन प्रणालीलाई नियमित तथा व्यवस्थित गरिनेछ। नगरपालिकाको स्रोत साधन र सम्पत्तिको उच्चतम प्रयोग परिचालनद्वारा प्रशासनिक एवं अनुत्पादक खर्चमा नियन्त्रण गरी विकास कार्यमा गरिने पुँजीगत लगानीमा वृद्धि गर्दै लगिनेछ। नगरपालिकाले उठाउने कर दस्तुर तथा शुल्कलाई व्यवस्थित र पारदर्शी प्रभावकारी तुल्याउन आवश्यक अनुसार कार्यविधि निर्देशिका तयार गरी लागू गरिनेछ। नगरको विकास निर्माण तथा सेवा सुविधा प्रवाह गर्न आवश्यक पर्ने वित्तीय स्रोतको कमीलाई पूर्ति गर्न सङ्घीय सरकार प्रदेश सरकार दात्री निकाय तथा सङ्घ संस्था र निजी क्षेत्र एवं नागरिक समाज लगायत सबै सम्भाव्य आन्तरिक एवं बाह्य क्षेत्रका निकायसँग समन्वय गरी स्रोतको अधिकतम परिचालन गरिनेछ। नागरिकको स्वामित्वमा भोगाधिकार रहेको नगरपालिकाले संरक्षण र परिचालन गर्न सक्ने भवन जग्गा जमिन तथा अन्य भौतिक सम्पत्तिको अभिलेख अध्यावधिक गरी राजस्व आम्दानी गर्ने माध्यमको रूपमा परिचालन गरिनेछ। यस्ता स्रोतको परिचालन गर्दा प्रतिस्पर्धात्मक पद्धतिद्वारा निजी क्षेत्रलाई सहभागी गराउँदै लगिनेछ। स्रोत परिचालनमा निजी क्षेत्रको सहभागितालाई प्रवर्धन गर्न पिपिपी अवधारणामा आधारित कार्यक्रममा प्रतिस्पर्धात्मक पद्धतिका अतिरिक्त प्रस्तावका आधारमा नेगोसिएसन पद्धतिलाई समेत अवलम्बन गरिनेछ। नगरपालिका अन्तर्गतका हाट बजारहरू अस्थायी हाट बजार बस पार्क जस्ता स्थानमा पूर्वाधार सुधार गरी
स्तर वृद्धि गरिदै लगिनेछ। उक्त क्षेत्रको सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराइने नीति लिइनेछ। नगरपालिकाद्वारा बहालमा लगाइएका सम्पत्तिहरूको बहाल बन्दोबस्त गर्दा प्रचलित बजार दरको आधारमा बहाल कायम गरी प्रतिस्पर्धात्मक विधि प्रक्रिया अपनाइनेछ। नगरपालिका अधिकार क्षेत्र अन्तर्गत रहेका ई रिक्सा र टाँगा साना सवारी साधनहरूको दर्ता प्रक्रिया यथाशीघ्र अगाडि बढाइनेछ। साथै रक्त सवारी उक्त सवारी साधनको दूरी अनुसारको भाडा दर निर्धारण गरिनेछ। राजापुर नगरपालिकाको आन्तरिक स्रोत वृद्धि गर्न नगरपालिकाबाट हुने विकास निर्माण तथा सेवा प्रभावकारी बनाउनुपर्ने भएकोले आर्थिक वर्ष 81-82 लागू हुने गरी व्यावसायिक र आवासीय कृषि क्षेत्रमा वर्गीकरण गरी सम्पत्ति करलाई निरन्तरता दिइनेछ। राजापुर नगरपालिकाले सङ्घीय सरकारबाट पछिल्लो समयमा स्थानीय तहलाई दिएको घर बहाल कर उठाउँदै आएकोमा यसबाट प्राप्त हुने पर्ने अनुमानित स्रोत भए तापनि न्यून कर उठ्नुले नगरपालिकाको आन्तरिक राजस्व सुधार कार्ययोजनामा पनि सुधार गरी बहाल करलाई आर्थिक वर्ष 81-82 व्यवसाय कर आवासीय कर र कृषि उपयोग करमा वर्गीकरण गरी आर्थिक ऐन 2081 कर निर्धारण गरिनेछ। व्यक्तिको नाममा भएका प्रयोगविहीन अवस्थामा रहेका जग्गा जमिनहरू नदीमा पर्ने जग्गाको करमा सहुलियत प्रदान गरिनेछ। पूर्वाधार विकास सम्बन्धी नीतिमा गुणस्तरीय पूर्वाधार राजापुर नगरपालिकाको समृद्धिको आधार शहरी विकास मन्त्रालयसँगको सहकार्यमा यसै आर्थिक वर्षमा राजापुर नगरपालिकाको नगर गुरु योजना तर्जुमा गरी नगरको अल्पकालीन मध्यकालीन तथा दीर्घकालीन विकास लक्ष्यहरू निर्धारण नगर गुरु योजना तयार भई गुरु योजनाको आधारमा प्राथमिकीकरण निर्धारण गरेर यस वर्षदेखि नै योजनाबद्ध ढङ्गले विकासका कार्यहरू सञ्चालन गरिनेछ। सेवा प्रभावमा नभई नहुने निर्माणलाई यस वर्ष सुचारू गरी आगामी 2 वर्षभित्रमा वडा कार्यालय भवन निर्माण सम्पन्न गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त राखी नागरिकको सेवा प्रवाहमा सहजता ल्याइनेछ। राजापुर नगरपालिकाको आन्तरिक स्रोत अत्यधिक न्यून हुने र पूर्वाधारका योजनाहरूमा लागत धेरै हुने भई दिगो विकास लक्ष्य उन्मुख हुनका लागि नगरपालिकाका पूर्वाधारमा लगानीका लागि विभिन्न वित्तीय उपकरण तथा स्रोत परिचालन गर्न नगर विकास कोषसँग साझेदारी गरिनेछ। राजापुर नगरपालिकाको पूर्वाधार विकास गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउनका लागि सेवा प्रवाह हुने सेवा संरचना निर्माण हुनुपर्ने वडा कार्यालय भवन पालिका स्तरको 1500 नगर अस्पताल भवन निर्माण गरी नागरिकलाई स्वास्थ्य सेवाको पहुँच पुर्याउनेछ। नगरपालिकाको स्थायी आयोजना बैङ्कको स्थापना गरिनेछ। सडक तथा पुल निर्माण यातायात सेवा नै विकासको मेरुदण्ड भएकाले सडक निर्माण कार्यलाई मापदण्ड बमोजिमको निर्माण प्रक्रिया अपनाइनेछ। विकास निर्माण गर्दा दीर्घकालीन लक्ष्यलाई मध्यनजर राखी निर्माण गरिनेछ। विकास क्रियाकलापमा आवश्यकता अनुसार डिपिआर वातावरणीय प्रभाव मूल्याङ्कन इआइए प्रभावित वातावरणीय परीक्षण आइई गर्ने कार्यलाई अनिवार्य गरिनेछ। पूर्वाधार निर्माणका क्षेत्रमा जनपरिचालन र जनसहभागितामा आधारित कार्यक्रमलाई प्राथमिकतामा साथ सञ्चालन गरिनेछ। विकास निर्माणका योजनाहरू सञ्चालन गर्दा आउने अवरोध बाधा र द्वन्द्वको निराकरण गर्न विवाद समाधान उपसमिति गठन गरी समन्वय र सहजीकरण गरिनेछ। नगरपालिकाभित्र नागरिकलाई बस्तीसँग जोड्न राजापुर रिङ रोड अवधारणालाई कार्यान्वयन गर्न प्रदेश सरकारसँग समन्वय गरिनेछ। नगरपालिका क्षेत्रमा 6 मिटरभन्दा कम चौडाइका सडकमा लगानी नगर्ने र हाल थप विस्तारित भित्री सडकहरूमा न्यूनतम 6 मिटर सडक कायम गरिनेछ। सडकको फुटपाथलाई व्यवस्थापन गरिनेछ।
संघीय तथा प्रदेश सरकार संघको सहकारीमा विभिन्न पक्की पुलहरू निर्माण गरिनेछ। संघीय सरकार र नगरपालिकाको संयुक्त साझेदारीमा सञ्चालित योजनाहरूलाई समयमा नै सम्पन्न गर्न सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरिनेछ। भइरहेका संरचनाहरूको नियमित मर्मत सम्भारको लागि मर्मत सम्भार कोषको व्यवस्था गरिनेछ। सोको लागि नगरबाट सञ्चालित हुने योजना विनियोजित रकमबाट 1% रकम घटाई मर्मत सम्भार कोषमा जम्मा गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सिँचाइ तथा नदी नियन्त्रण। राजापुर नगरपालिका बाढी कटान र डुबानको उच्च जोखिममा रहेकोले संघीय र प्रदेश सरकार सँगको सहकार्यमा तटबन्धन कार्यलाई द्रुत रूपमा अघि बढाई राजापुरलाई सुरक्षित बनाइनेछ। समुदायका घरहरू भूकम्प प्रतिरोधी बनाउन सुरक्षित आवास सुरक्षित सहर निर्माण गर्ने उद्देश्यले नगरपालिकाले आगामी समयमा घर बनाउने दकर्मीहरूलाई दकर्मी तालिम उपलब्ध गराई कम जोखिम घर निर्माण गर्न घर नक्सा मापदण्ड कडाईका साथ लागू गरिनेछ र अनलाइन घर नक्सा प्रणालीको विकास गरिनेछ। आरसिसी सिमेन्टका घर मात्र नभई अन्य मोडलका घर अनुसन्धान गरी बसोबासका लागि उपयुक्त र कम लगानीमा घर निर्माण हुने संघीय सरकार र प्रदेश सरकारको समन्वय र सहयोगमा नयाँ नीति लिइनेछ। जोखिम स्थानमा छरिएर रहेका समुदायका घरहरू कम जोखिम हुने उच्च स्थानमा सार्नुपर्ने र विपन्न एवं लोप उन्मुख समुदायका व्यक्ति परिवार छनौट गरी एकीकृत बस्ती विकासको नीति लिइनेछ। नगर भू उपयोग योजनाले तोकेका स्थानहरूमा भवन निर्माण संहिताले निर्धारण गरेको मापदण्ड अनुसार व्यवस्थित र सुन्दर सुविधा सम्पन्न बस्ती निर्माण गर्न घर धनीलाई प्रोत्साहन कार्यक्रम सुरु गरिनेछ। यस नगरपालिकाभित्र अब निर्माण गरिने सम्पूर्ण सरकारी तथा सार्वजनिक भवनहरू भवन निर्माण संहिताको अधीनमा रही अपाङ्ग मैत्री बाल मैत्री तथा लैङ्गिक मैत्री भूकम्प प्रतिरोधात्मक बनाइनेछ। सुरक्षित घर निर्माणका लागि नक्सा पास गरेर मात्र घर निर्माण गर्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। नगरको व्यवस्थित सहरीकरणका लागि भवन निर्माण मापदण्डलाई थप प्रभावकारी रूपमा लागू गर्न निर्माण व्यवसायी तथा दकर्मीहरूलाई चरणबद्ध रूपमा तालिम दिइनेछ। यसरी तालिम लिएका व्यवसायीलाई मात्र नगरमा भवन निर्माणको अनुमति दिइनेछ। बेरोजगार महिला तथा अति पिछडिएका र विपन्न महिलाहरूको लागि रोजगारमूलक सिप र तालिमको व्यवस्था गरिनेछ। सबै प्रकारका घरेलु हिंसा न्यूनीकरण गरिनेछ। लैङ्गिक हिंसा अभियान वर्ष मनाउनको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। महिला सशक्तिकरण तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जनका लागि सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। बाल विवाह न्यूनीकरण तथा महिला सशक्तिकरणका लागि लैङ्गिक उत्तरदायी बजेट निर्देशिकाले निर्देशन गरे बमोजिममा सचेतना आयमूलक र सिपमूलक लैङ्गिक मैत्री क्रियाकलाप सञ्चालन गरिनेछ। बाल विवाह रोकथाम तथा न्यूनीकरणको लागि बाल विवाह न्यूनीकरण रणनीति र नीतिलाई कार्यान्वयन गरिनेछ। युवा तथा खेलकुद नीति। रोजगारी सिर्जना गर्नका लागि युवा स्वरोजगार कोष स्थापना गरी युवा उद्यमी तथा व्यवसायीहरूलाई प्रोत्साहन गरिनेछ। युवाहरूलाई पुनर्बल बढाउने सकारात्मक सोच सम्बन्धी तालिम सञ्चालन गरिनेछ। युवाहरूमा रहेको प्रतिभा प्रस्फुटन गर्ने अवसरको सिर्जना गरिनेछ। साथै महिला खेलाडीहरूलाई प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेलप्रति रुचि बढाउन नगर कप मेयर कप राष्ट्रपति रनिङ सिल प्रतियोगिता खेलकुद कार्यक्रमहरू सञ्चालन गर्दै उत्कृष्ट खेलाडीहरूलाई प्रोत्साहन गरिनेछ। खेलकुद प्रवर्धनका लागि नगरमा बहुउद्देश्यीय नगर कवर हल निर्माणका लागि पहल गरिनेछ तथा राजापुर नगरपालिकामा ब्याडमिन्टन कवर हल यसै आर्थिक वर्षभित्र निर्माण कार्य सम्पन्न गरिनेछ। वडा क्लब गठन तथा नमुना युवा संसद अभ्यास कार्यक्रम सञ्चालनको व्यवस्था मिलाइनेछ। खेलकुद तथा स्काउट कार्यक्रम आयोजना गरी युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। राजापुर नगरपालिका अन्तर्गतका सम्पूर्ण सार्वजनिक कार्यालयहरूमा
स्तनपान कक्ष विस्तार गरिनेछ। संस्कृति तथा पर्यटन नगरपालिका स्तरीय मेला प्रदर्शनी कार्यक्रम सञ्चालन गरिनेछ। चर्चामा रहेको पर्याप्त विकास हुन नसकेका पर्यटकीय स्थानको बारेमा अध्ययन गरी 10 वर्षीय पर्यटन विकास गुरुयोजना निर्माण गरिनेछ। नगरपालिकाभित्रका विद्यालयहरू सँगको सहकार्यमा नगरपालिकाभित्र गर्न सकिने सांस्कृतिक जात्रा वा मेलाको आयोजना गरिनेछ। खेल पर्यटनको माध्यमबाट राजापुर नगरपालिकालाई चिनाउने तथा आयमा वृद्धि गर्ने रणनीति लिइनेछ। ऐतिहासिक सांस्कृतिक धार्मिक सम्पदाहरूको संरक्षण गरी पर्यटन प्रवर्धन गरिनेछ। यस नगर क्षेत्रभित्र रमणीय गेरुवा कर्णाली नदीको आसपासमा पर्यटकहरू रमाउने उद्देश्यले गुणस्तरीय एवं अर्ग्यानिक होटेल रैठाने बाली तथा रिसोर्ट निर्माणको लागि निजी लगानीकर्ताहरूलाई प्रोत्साहन गरिनेछ। राजापुर नगरपालिका वडा नम्बर 2 रहेको राष्ट्रिय थारू सङ्ग्रहालयको संरचना निर्माणको पहल गरिनेछ। रमणीय प्राकृतिक सम्पदा अर्नौवा तालको संरक्षण तथा विकास गरिनेछ। लोप उन्मुख जाति सोनाहा होमस्टे लगायत अन्य क्षेत्रमा थारू होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। पर्यटकलाई आकर्षण गर्न गेरुवा कर्णाली नदीको किनारमा डल्फिन अवलोकन भ्यू टावर निर्माण गर्न निजी क्षेत्रलाई लगानी गर्न वातावरण सहज गरिनेछ। वडा नम्बर 10 रहेको निर्माणाधीन कोठिया घाट पिकनिक स्पोटलाई पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। वन तथा वातावरण विपद व्यवस्थापन सम्बन्धी नीति प्रत्येक वडामा आपतकालीन उद्धार समूह गठन गरी उनीहरूलाई प्राथमिक उपचार तालिम प्रदान गरिनेछ। विपद फोकल शिक्षकहरूलाई तालिमको व्यवस्था गरिनेछ। विपद व्यवस्थापनको लागि सङ्घ प्रदेश सरकार लगायत अन्य दात्री निकायसँग समन्वय सहकार्य गर्ने नीति लिइनेछ। विपद व्यवस्थापन कोषमा पर्याप्त रकम विनियोजन गरी सम्भाव्य विपद पूर्व सावधानीका उपाय र विपद पश्चात हुने क्षति न्यूनीकरण र राहत तथा पुनर्स्थापना कार्यलाई प्रभावकारी ढङ्गले निरन्तरता दिइनेछ। जीविकोपार्जनका लागि वनको अवधारणालाई सार्थक तुल्याउन यस नगरपालिकाभित्र रहेका सामुदायिक साझेदारी वनको वैज्ञानिक व्यवस्थापनमा जोड दिइनेछ। नगरका सार्वजनिक प्रकृतिका क्षेत्रहरूको अतिक्रमण बढ्दै गएकोले प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा सार्वजनिक जग्गा संरक्षण उपसमिति गठन गरी सम्बन्धित वडामा रहेको सार्वजनिक जग्गा ताल पोखरी गौचर लगायतका सार्वजनिक महत्त्वका क्षेत्रको संरक्षण तथा सम्वर्धन गरिनेछ। सौर्य ऊर्जाको प्रयोग गरी विद्युतीय ऊर्जाको खपत गर्नुपर्ने अवस्थालाई मध्यनजर गरी नवीकरणीय ऊर्जा र वैकल्पिक ऊर्जाको प्रयोगलाई उच्च प्राथमिकता दिइनेछ। जलवायु परिवर्तन तीव्र रूपमा भएको हुँदा यसका बहुआयामिक असर र जोखिमहरू देखा परेका छन्। यसले पर्यावरणमा र आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा नकारात्मक असरहरू पारेको छ। समयमै गरिने जोखिम न्यूनीकरण र अनुकूलनका प्रयासले जलवायु जन्य हानि तथा नोक्सानीलाई कम गरी समुदायको अनुकूलन क्षमता र जलवायु उत्थानशील विकासलाई प्रवर्धन गर्ने कार्यक्रम र क्रियाकलापहरू सञ्चालन गरिनेछ। नगरपालिकासँग नगरवासीको सोझो सम्पर्कको लागि हरेक वडामा नगर कार्यपालिकामा गुनासो पेटिकाको व्यवस्थालाई निरन्तरता दिइनेछ। जनताको गुनासो स्थापनाका लागि नगर कार्यपालिकामा नगर प्रमुखको संयोजकत्वमा एक वडा कार्यालयमा वडा अध्यक्षको संयोजकत्वमा गुनासो व्यवस्थापन समिति गठन गरी गुनासोको सुनवाई गरिनेछ। 10 वडा कार्यालयबाट सङ्कलन हुने राजस्वलाई इन्टरनेट कम्प्युटर सिस्टमबाट नगरपालिकाको केन्द्रीकृत राजस्व प्रणालीमा आबद्ध गराउने कार्यलाई व्यवस्थित गर्दै लगिनेछ। नगरबाट प्रदान गरिने सेवाको सम्बन्धमा जनतालाई सूचित गर्न नागरिक बडापत्रलाई डिजिटल नोटिस बोर्डका माध्यमबाट सेवा
सम्बन्धी जानकारीलाई सहज तुल्याइनेछ। आन्तरिक स्रोतको परिचालनबाट नगरको वित्तीय सबलीकरण र आर्थिक स्थायित्व कायम गरिनुका साथै नगरको वित्तीय पक्षलाई समग्र आर्थिक समृद्धिको मूल आधार बनाइनेछ। नगरपालिकाको कार्य सम्पादनलाई छिटो छरिटो पारदर्शी गुणस्तरीय र प्रभावकारी बनाउन कर्मचारी तालिम क्षमता विकास सम्बन्धी कार्यक्रम कार्य सम्पादनमा आधारित अतिरिक्त समय काम गरे बापतको सुविधा दिने व्यवस्था निरन्तरता दिइनेछ। जनप्रतिनिधिलाई समय अनुकूल प्रविधि मैत्री बनाउन र क्षमता विकास गर्न तालिम तथा डिजिटल लिट्रेसी प्रोग्राम सञ्चालन गरिनेछ। विविध समाजमा सकारात्मक सोचको विकास गरी शान्ति र अमन चयन नेतृत्व तथा व्यक्तित्व विकासका लागि योग ध्यान तथा प्रवचन जस्ता उत्प्रेरणात्मक मोटिभेसन कार्यक्रमहरूको सञ्चालन गरिनेछ। बाल श्रम मुक्त बाल विवाह मुक्त बाल मैत्री पालिका बाल वातावरण मैत्री प्लास्टिक प्रयोगको न्यूनीकरण धुवा रहित पूर्ण सरसफाइयुक्त पूर्ण साक्षर नगरपालिका बनाउने अभियानलाई निरन्तरता दिइनेछ। महिला बालबालिका आदिवासी जनजाति दलित अपाङ्ग पछाडि परेको वर्ग तथा समुदायलाई विकासको मूलधारमा समाहित गर्न प्राथमिकता दिइनेछ। गैर सरकारी क्षेत्रलाई आर्थिक सामाजिक विकासको साझेदारको रूपमा लिइनेछ र उनीहरूको क्षमता र अनुभवका आधारमा विकास प्रक्रियामा सहभागी र परिचालन गरिनेछ। बेपत्ता व्यक्तिका पत्नीलाई मासिक जीविकोपार्जन भत्ता वितरणलाई निरन्तरता दिइनेछ। जनतासँग नगर प्रमुख र उपप्रमुख कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर स्तरीय खुल्ला व्यायामशाला सञ्चालन गरिनेछ। राजापुर नगरपालिका अन्तर्गतका सम्पूर्ण सरकारी कार्यालयमा बजारमा पाइने कोक फन्टा लगायतका चिसो पेय पदार्थमा प्रतिबन्ध लगाएर स्थानीय कृषि र पशुजन्य उत्पादनलाई प्रयोगमा ल्याइनेछ। मनोसामाजिक परामर्श सेवा कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। रोजगार तथा स्वरोजगार सम्बन्धी नीति नगरभित्रको बेरोजगार युवा युवतीहरूलाई स्वरोजगार बनाउन स्थानीय स्रोत साधनको उपयोग हुने गरी परम्परागत पेसा तथा आधुनिक सिपसँग सकारात्मक गराउन विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिनेछ। साथै दलित समुदायको सिप र कलालाई आधुनिकरण गर्नका लागि तालिम र सामग्रीको व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्रका बेरोजगारहरूको पहिचान गरी सङ्घीय सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्न थप क्षेत्रहरूको पहिचान गरी रोजगार कार्यक्रम अगाडि बढाइनेछ। दीर्घकालीन रूपमा राजमार्ग क्षेत्रमा नगरपालिकाको उत्पादन मात्र प्रदर्शनी एवं बिक्री वितरण गर्ने कोसेली घरको अवधारणालाई क्रमिक रूपमा मूर्त रूप दिइनेछ। विपन्न परिवारका व्यक्ति समुदायहरूलाई प्राथमिकता सूचीका आधारमा रोजगारको अवसर प्रदान गरिनेछ। स्थानीय स्तरमा रोजगारीका थप अवसरहरू सिर्जना हुन सक्ने प्राविधिक तथा व्यावसायिक तालिम सञ्चालन गरी व्यवसाय सञ्चालन गर्न प्राविधिक सङ्कायता प्रदान गर्ने र व्यवसाय सुरु गरेका व्यक्तिहरूका लागि अनुदानको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका तथा भिसा स्वीकृति भई जान नपाएका बेरोजगार युवाहरूलाई रोजगार सेवा केन्द्रमा सूचीकृत गरी रोजगारका अवसरहरूमा प्राथमिकता दिइनेछ। बेरोजगार सहित तथा बेपत्ता परिवारलाई दण्ड पीडित अति विपन्न समुदायका व्यक्तिहरूका लागि आय आर्जन उद्यमशीलता तथा जीविकोपार्जन कार्यक्रम निरन्तरता दिइनेछ। साथै निशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। वार्षिक बजेट तथा कार्यक्रमको कार्ययोजना बनाई समयमै लक्षित उपलब्धि हासिल गर्ने नीति लिइनेछ। सामाजिक न्याय विवाद समाधान तथा निरूपण नीति समुदायमा हुने विकृति तथा परम्परागत प्रथा व्यवहारका कारण हुने समुदाय विवादलाई
वडा स्तरको मेलमिलाप सहजकर्ताको माध्यमबाट समाजमा सद्भावको भावना कायम गर्ने नीति लिइनेछ। विवाद न्यूनीकरण, दिगो शान्ति र दण्ड व्यवस्थापनमा मेलमिलापको माध्यमबाट सामाजिक न्यायको सहज पहुँच पुर्याइनेछ। नागरिकको गुनासो तथा उजुरी दर्ताको व्यवस्था सफ्टवेयर प्रणालीको व्यवस्थाबाट सङ्कलन गर्ने र न्याय सम्पादनमा प्रभावकारिता ल्याइनेछ। विपन्न, असहाय र अति गरिब परिवारको लागि विशेष योजना बनाई कार्यान्वयन गरिनेछ। स्थानीय संस्कृति, वेशभूषा, रहनसहनलाई जगेर्ना गर्नेछ। समुदाय सुधार योजना निर्माण गरिनेछ। विकास साझेदार सङ्घको सहकार्य राजापुर नगरपालिकालाई कार्यक्षेत्र बनाई कार्य गर्ने विकास साझेदारसँग समन्वय गरी समग्र डिगो विकासका लक्ष्य र सूचकलाई मुख्य आधार बनाई जनताको जीवनस्तर उकास्ने, उत्पादनमा वृद्धि गर्ने, जोखिम न्यूनीकरण गरी मानवीय संवेदनशीलतामा सहयोग पुर्याउने, जोखिम क्षेत्रमा बसोबास गरेका नागरिकलाई बस्ती विकासको योजना ल्याई समुदाय एकीकृत गर्ने, शिक्षा स्वास्थ्य उच्च डिगो गुणस्तरीय सेवा प्रदान गर्ने तथा कार्य सम्पादन विकास साझेदारसँग कार्य गर्ने सहज वातावरण सिर्जना गरिनेछ। यस्ता कार्यका लागि विकास साझेदार संस्थाको सहयोग अपरिहार्य हुनेछ। आदरणीय सभा अध्यक्षज्यू, प्रस्तुत नीति तथा कार्यक्रम प्रस्ताव गर्दा सन्तुलित र सुदृढ अर्थतन्त्र निर्माण गर्ने, स्वच्छ र सक्षम जनशक्ति विकास गर्ने, विकासलाई समावेश, जनमुखी, नतिजामुखी, सामाजिक न्यायमा आधारित बनाउने, सुशासन कायम गर्ने गराउने समृद्ध राजापुर नगरपालिकाको दीर्घकालीन उद्देश्य राखिएको छ। यो नीति तथा कार्यक्रम सङ्घीय लोकतान्त्रिक शासन पद्धति, सामाजिक न्याय, समन्यायिक आर्थिक विकास, डिगो विकास लक्ष्य, शान्ति सुरक्षासँग सम्बन्धित राख्दछ। वार्षिक नीति तथा कार्यक्रमबाट विकासमा जनताको सहभागिताका साथै सबै खाले सामाजिक विभेदको अन्त्य, नागरिक सबलीकरण, ज्ञान र सिप तथा नवप्रवर्धनमा आधारित उत्पादन प्रणाली, प्रविधि विकास मार्फत श्रमको उत्पादकत्व वृद्धि हुनुको साथै यसले समाजवादको मार्ग प्रशस्त गर्दछ भन्ने मेरो विश्वास छ। अन्तमा जनप्रतिनिधिहरूको दोस्रो आगमन भई जनताप्रति उत्तरदायी तिनै तहको शासन व्यवस्था सञ्चालन भइरहेको अवस्था छ। राजापुर नगरपालिकाप्रति संविधानले गरेको परिकल्पना, राज्यले लिएको दीर्घकालीन उद्देश्य पुरा गर्न सदैव तल्लीन छ। राजापुर नगरपालिकाको यो महान अभियानमा साथ दिनुहुने सबै प्रक्रिया राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न संस्थागत व्यक्तित्वहरू, बुद्धिजीवी, पत्रकार, उद्योगी, व्यापारी, कर्मचारी, सुरक्षाकर्मी, जनप्रतिनिधि र सबै विकास साझेदार संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। आर्थिक वर्ष 81-82 नीति तथा कार्यक्रम सभामा प्रस्तुत भएको छ। यस सभाका उपाध्यक्ष तथा सभाका सदस्यज्यूले पेश गर्नुभएको छ। त्यसै गरी यस सभामा उपस्थित यस सभाका उपाध्यक्ष, सचिव, यस सभाका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, आजसम्म हामी राजापुर नगरपालिकालाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण राजनीतिक दल, समाजसेवी, राष्ट्रसेवक कर्मचारी लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि अहिले राजापुर नगरपालिका स्वाभाविक रूपमा विश्वव्यापी रूपमा आर्थिक मन्दीको अवस्था भइरहँदा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई पनि स्वाभाविक रूपमा त्यो प्रभावहरू परेको छ। त्यो प्रभावलाई मध्यनजर गर्दै आम सम्पूर्ण राजापुर नगरका सम्पूर्ण हामी सभा सदस्यहरू अर्थात् यहाँका सम्पूर्ण हामी जनप्रतिनिधिज्यूहरू
सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरु यो यसलाई आर्थिक मन्दीलाई टार्नका निमित्त तपाईहरुले मितव्ययतालाई मुख्य ध्यान दिदै अगाडि बढ्नु पर्ने जरुरत भएको छ। आज जुन प्रकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ यो नीति तथा कार्यक्रममा विरत हामी छलफल पनि गर्नेछौँ र यसलाई अन्तत हामी पास गरी यस नीति तथा कार्यक्रम अन्तर्गत त्यसै नीति अन्तर्गत हामी बजेटलाई सकेसम्म पारदर्शी र जनतालाई आवश्यक हुने खालका बजेटहरू निर्माण गरी त्यो खालको बजेटहरू निर्माण गरी अगाडि बढाउनेछौँ र सङ्घीय सरकार प्रदेश सरकारले बजेट विनियोजन गरिसकेको स्थानहरूलाई सकेसम्म हामी डुप्लिकेसन नगरिकन हामी बजेट विनियोजन गर्नेतिर अगाडि बढ्नेछौँ र त्यो प्रकारबाट अगाडि बढ्यो भने राजापुर नगरपालिकालाई वास्तविक रूपमा हामी समृद्धिको यात्रातर्फ लग्न सफल पनि हुनेछौँ। नत्र भने हामी जुन प्रकारको सोचाइ र भनाइ छ सानो रूपमा भए तापनि हामीले यसलाई एउटा सिस्टम र पद्धतिमा लानुपर्ने जरुरत पनि छ। सिस्टम र पद्धतिको विकास भयो भने त्यो सिस्टम र पद्धतिले काम गर्ने वातावरण सिर्जना गर्नका निमित्त तपाईँ हामी सम्पूर्ण लाग्न जरुरी छ। राजापुर नगरवासीका हितमा हामी नीति तथा कार्यक्रम र बजेट पनि त्यो खालको विनियोजन गर्ने र अगाडि बढ्ने छौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। अब म यस नगरसभा सदस्यज्यूहरूलाई यस राजापुर नगरको अर्को बैठक आगामी मिति 2081 3/9 बिहान 7 बजे बस्ने गरी सभा स्थगन भएको जानकारी गराउँदछु। धन्यवाद। नमस्कार।